अहिलेसम्मको अपडेटमा चाहिँ बाइकको चाहिँ पछाडिको नम्बर प्लेट चाहिँ खसेछ है। धन्न थाहा पाइयो, अलिक परै आएपछि थाहा पाइयो। अनि भर्खरै दिपकले गएर लिएर पनि आएको छ। अहिले हामीले यसो हेर्दाखेरि चाहिँ त्यसलाई जोडेर यसो बढाउने सक्ने अवस्थामा पुगेन। यसो अहिले त्यो ब्यागमै छ कम्प्लिट। अनि हामी नजिकैको वर्कसपमा प्रयासमा छौँ। सो के कस्तो हुन्छ अपडेटहरू हामीले पोस्ट गर्न जानेछौँ। टिल देन सी यु गाइस। हराउनलाई पनि केही बेर लाग्दो रहेन, त्यहाँ जति जाने पनि। आज हामी हराएका छौँ, आइसक्यो हामी, तर अझै पनि भेटाएको छैनौँ। कता गयो झर्नै गएको जस्तो लागिरहेको। हेर 17 किलो, हेर त 17 किलोमा अस्ति अघि नै आएर मैले ब्लग बनाइरहेको थिएँ। हेर्नु मात्रै अगाडि छुट्याएर रहेछ। झर्ना भेट्नेला जस्तो त लागेन होइन, तर स्टिल हामी 4-5 किलोमिटर अगाडिसम्म जान सक्छौँ। भेट्यो भने भेट्यो, नत्र पनि अब के गर्न सकिन्छ केटो, घुमाइ त गर्न सकिँदैन। यता घर पुग्दिस् त पुगिस् होला। एकजना लोकललाई सोधेर चाहिँ हामी जाँदैछौँ। उहाँको इन्फर्मेसन अनुसार चाहिँ हामी चाहिँ फाइनल्ली जलबिरे झर्नामा आइपुगेका छौँ। धेरै वरिपरि गरेर आइयो के त होइन। लास्टै राम्रो झर्ना छ हेर्ने एकदम हाम्रो। तर प्रकाश त्यो ब्याग लिएर आएको कपडा चेन्ज गर्नुहुन्थ्यो यार बरु, अन्डरवेयरहरू पनि के। टावेल छैन त्यहाँ, छैन यार। हामी चाहिँ फाइनल्ली अब जलबिरे झर्ना घुमेर भ्याएर मजा आयो, निस्किन थालेको है। अब हामी चाहिँ जलबिरे झर्ना घुमेर भ्याएर निस्किन थालेको छ। प्लेट चाहिँ यहाँबाट यसरी खसेको छ, त्यही भएर यहाँ वर्कसपमा आएर बनाउँदैछौँ टक्क होइन। के हुन्छ दाइ त बाटोमा आउँदा नम्बर प्लेट खसिरह्यो। अनि झोलामा हालेर यति खान्छ नेपालमा मुलाहरूले 2700 रुपियाँ कति 2700 बनाएको छ नि नम्बर प्लेटमा त त्यत्रो हुन्छ।
कस्तो उनको बाइकलाई यो गर्थ्यौँ यसो धुन पनि लाग्थ्यौँ हामी कतै गर्नु फाइनल्ली हामी नारायणघाट छिर्यौँ हामी चाहिँ नारायणघाट छिरेपछि चाहिँ अब ड्राइभर चेन्ज भएर प्रकाश म छु त किन डराएको छ छैन के भनेको अरे यार हामीलाई त जान दिनुहोस् न दाजु ल हामी अब भैरवा पुग्न 115 किलोमिटर भैरवा भालुबाङ 215 हामी कहाँ आएर खाना खानु थाल्यो भन् त हेर्नुहोस् त मलाई भन्ने एनर्जी पनि छैन भन्न पाउन्ने होइन फाइनली जाम ल्याएर
So finally, sweet home. Home sweet home.